सेल्स फोर्सको इन्टरनल इकोसिस्टम लाइक इट्स काइन्ड अफ इन अ मर्नल द स्ट्रक्चर होइन ट्वेन्टी इयर्स अगाडि गरिरहेको गरेको कोडलाई वि सिल रिफर टु टु दोज क्लासेस के होइन सो इन्स्टेड अफ स्पेन्डिङ टाइम इन स्ट्याक ओभर फ्लो आई हेभ टु स्पेन्ड मोर टाइम लर्निङ द कोड द्याट वाज रिटर्न लाइक ट्वेन्टी इयर्सहरूको अरू लाइक फिफ्टिन इयर्सको अरू लाइक फ्यु लाइक यति वर्ष अगाडि जति बेला चाहिँ जामा पनि खासै त्यो खतरा डेभलप भइसकेका थिएन त्यसको लागि पनि अब बेसिक्सहरू लेख्नु पर्थ्यो क्या know right. mm -hmm. also like Java like so salesforce is like heavily Java ma built around Baco company I right? know so we heavily use Java on only right. doing the upper salesforce I code technical I would say like a lot of things are already given by Java right if we don't like really use the same um, lines of code that we used to like use like 10 years ago or like five years ago ki it has been like uh, developing in such a rapid way right on to का के कुराले चाहिँ के गरिरहेको छ भनेर बुझ्नलाई नै एट टाइम्स त्यो टाइम लाग्छ अनि लाइक फर समु इज अन बोर्डिङ वु वुड लाइक गिभ देम एम्पल अमाउन्ट अफ टाइम टु जस्ट अन्डरस्ट्यान्ड होइन सेल्स फुसको अल द मुभिङ पिसेस होइन इन अन अ भेरी हाई लभ अब उनीहरूलाई चाहिँ इट्स कन टेक टाइम फर देम टु अन्डरस्ट्यान्ड इन साइड आउट इट होइन एन्ड नो वन एक्सपेक्ट देम टु डु द्याट I am onboarding like three different people at the same time. Some of them are new grads, I know, Bokhari College graduate back Some of them have been working in the industry for like a couple of years. And the onboarding process, what we need to make sure is they don't feel. um they information, they that they feel that they are working on a new company, they don't know anything about it. And right? mm -hmm. if we throw all that information to them, it's going to be overwhelming. अनि वाट दे वन्ट टु सो टु दि टिम एट द पोलिकल पोइन्ट अफ टाइम इज दे आर एबल टु डेलिभर दे आर अ गुड इन्भेस्टमेन्ट भनेर अनि त्यो जुन त्यो फर्स्ट वान वान मन्थ टू थ्री मन्थको टाइम फ्रेम हुन्छ वेन वी आर जस्ट लाइक थ्रोइङ देम थ्रोइङ अल द इन्फर्मेसन एट देम दे प्रब्लिम विल बी लाइक ओभर अनि दे प्रब्लम विल बी लाइक या आइ र नर आई साइन्ड अप फर राइट अनि त्यो कुरा चाहिँ हामीले फिल गराउनु चाहिँ हुँदैन अनि सो एभ्रिथिङ द्याट आइ एम सेङ इन दिस रेकर्डिङ इज लाइक अल माई पर्सपेक्टिभ एन्ड हाउ आई लुक एट थिङ्स अब अब अरू टिम मेम्बर्सहरूले अथवा मेरो टिम मेरो कम्पनीले कसरी हेर्छ भनेर चाहिँ लाइक आई आई एम नट लाइक सेयरिङ थियर प्रोसेस इज जस्ट अल माइन एन्ड हाउ आई लुक एट इट अनि सो स्ट्याक ओभरफ्लो भन्दा चाहिँ आफै कम्पनीको कोड चाहिँ धेरै हेर्नुपर्छ धेरै बुझ्नको लागि अब त्यो बुझ्यो भने चाहिँ अब आफ्नो आफूले जे प्रब्लम सल्भ गर्नुपर्ने हो त्यसको लागि चाहिँ खासै टाइम लाग्दैन किनभने समन हेज प्रब्लम डन द्याट लाइक फाइभ इयर्स अब होइन युजस नि टु लाइक नो कि अब अहिलेको आफ्नो करेन्ट सल्युसनको लागि चाहिँ वाट यु वान टु मोडिफाई ओर एड अन अनि त्यसपछि चाहिँ लाइक बिल्ड अराउन्ड एट ओके सो स्ट्याक ओभरफ्लोको एउटा त मिसकन्सेप्सन भन्ने कि के भन्नु त मिम नै एकदमै अब त इरिटेटिङ लाग्न थालिसक्यो त एमाउन्ट अफ मिम द्याट कम्स फर स्ट्याक ओभरफ्लो किनकि वाट we डोन्ट अन्डरस्ट्यान्ड इज Stack Overflow कपी पेस्ट गर्नको लागि बनेको होइन स्याक ओरफ्लो इज अ फोरम होइन जहाँ यु क्यान क्वेसन यु क्यान आस्क क्वेसन एन्ड सममन विल एन्सर द्याट फर यु होइन अनि इफ देयर इज अ कोड द्याट यु सी इन द ट्राक ओभर फ्लो यु डन्ट जस्ट ब्लाइन्डली कपी पेस्ट इट के एज एज गुड इन्जिनियर होइन इफ यु इफ या ट्राइङ टु बी गुड इन्जिनियर होइन इफर काम चलाउ इन्जिनियर हुने हो भने चाहिँ लाइक यु क्यान वेट तर इफ यु वन्ट टु बी अ बेटर इन्जिनियर देन आई थिङ्क यु सुड नट कपी बेस्ट कोड आउट अफ स्ट्राइक फ्लो वन्स इन अ वाइ यु अल्वेज डु बिकज वी डोन्ट हेभ टाइम तर म चाहिँ पर्सनली के गर्छु भन्दाखेरि आई रिराइट द कोड माइसेल्फ के त्यो कोड चाहिँ नि लाइन बाई लाइन म वर्ड बाई वर्ड लेटर बाई लेटर म आफू टाइप गर्छु कि सो सो द्याट आई अन्डस्ट्यान्ड वाट इज गोइङ अन कि in case someone comes and asks me like i can at least explain it so that is something we really miss out you, as a student we did it as a student we copied and pasted code from a lot of places but as a as a professional engineer uh, copying and pasting is fine but at least you need to understand what you're actually are doing all right so uh, uh, just to add on to that point uh, you know but if you have referred to something on Stack Overflow, on it might be something that you'd probably have to like come across again. Or could have very come across without reading. If you be like if you be like concerned, a, maybe the Stack Overflow, बेटे को थे Oh yeah, I've already done it. Like yeah, I think it's just like this one. say that's a good learning.

बिकज दे माइट बम्प सेम प्रब्लम दे वल जी एबल टु सी द्याट फ्रम द स्ट्याक होल्ड हाम्रो सर कतिको युज हुन्छ एज अ एज अ इन बिग इन्टरप्राइज कम्पनी तर मैले कति केसेसहरूमा देखेको छ जस्तो चाहिँ सो इन आवर केसलाई यत्रो लामो कमेन्ट लेख्नु पर्यो भने पनि वी आर ओपन टु इट क्या किनभने छोडेर जान्छ थाहा छैन Or about you probably working in the same team, the company the tuna you might just be like, okay, I don't want to work on this product line, I'll probably focus on like some other product line. You have that yeah. option. There's something called like open opportunity market within Salesforce where you can just jump around different teams, you know, switch teams and stuff. Uh, so to some of options or bakuna. Let's say if you're a good engineer, you'll probably like do that too, okay? अब त्यो गऱ्यो भने चाहिँ नो म्याटर लाइक हु कम्स आफ्नो त्यो के भन्छ आउने पुस्ताको लागि चाहिँ राम्रो छोडेर जानुपर्छ भन्छ नि लाइक वी हेभ टु लिभ इट बेटर देन लाइक हाउ वी केम अक्रस इट एन्ड आई थिङ्क द्याट्स जस्ट द वान गुन्ज गुड इन्जिनियरिङ प्रिन्सिपल अनि द्याट रियली हेल्प्स अदर्स लाइक हु विल बी कमिङ अक्रस दोज लाइन्स अफ कोअ इन फ्युचर